ल खानु ऐसेलु खै हिरोलाई देखाउनु पर्यो वाग्दै वाग्दै आएँ म त बिस्तारै आऊ यहाँ तल रहेछ है जानुपर्ने त म यहाँ गाडी लगाएर अलस प्लस भएर बसिरहेको छु स्यान्डल खोल्दै हिँड अब गर्मी भएर कपाल सबै पोको पारेर हिँडेको है गाडी लागेन गाडी हाम्रो हरिचौकको टोलीहरू हेलो दिदी सबैजना लाइनमा छौँ यहाँ दिदीहरू पनि लाइनमा बस्नुभयो हेलो दिदी आज खाना खानेको लाइन अनि यहाँ चाहिँ यस्तो गरी पूजापाठ गरेको रहेछ पूजा गर्नु त तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ हामी चाहिँ रामपुर भएर कता जानेछौँ व्रतबन्धमा जानेछु सो म चाहिँ फर्स्ट टाइम जानेछु व्रतबन्धन के कस्तो हुन्छ भन्ने मलाई थाहा छैन म चाहिँ फर्स्ट टाइम अनुभव लिँदैछु अब चाहिँ हामी सबैजना व्रतबन्धनमा भेटौँ है हेलो हेलो शान्ति हामी चाहिँ व्रतबन्धनमा जाँदैछौँ साथीहरू अनि व्रतबन्धन चाहिँ यहाँ माथि सराङकोटको कास्कीकोट भन्ने ठाउँमा हो अनि अब हामी चाहिँ यहाँ माथि कास्कीकोट जाँदैछौँ है व्रतबन्धनमा सबैजना भएर अनि समय लाग्छ कि है हेलो कहाँ हिँडेको तिमीहरू रिदम कता फर्केको कहाँ हिँडेको साथीको व्रतबन्धनमा हिँडेको भन न यिनीहरू चाहिँ साथीको व्रतबन्धनमा हिँडेको है एरिकको व्रतबन्धनमा हामी चाहिँ कास्कीकोट जानको लागि गाडी पर्खिँदैछौँ है सबैजना पानी पर्यो खै गाडी पनि आएन पानी पर्न लाग्यो गाडी छाता पनि ल्याएन अब गाडी पनि कतिखेर आउने हो आउँदैछ अरे हो यता यता ल खानु ऐसेलु वाउ कति राम्रो देख्नु भयो त हेर्नु त सबै टिप्दै खायो होला नि अमिलो के खानु मेरो छोरा खै हिरोलाई देखाउनु पर्यो बाबु यता हेर ओहो आइसले देखाएको हाई गरिदिउ ल हाई ल जाम ल कास्कीकोट आइपुग्यौँ वाग्दै आएँ म त शान्ति नभएको भए त म त त्यही वाग्दिनँ साडीमै लास्टै बोबिट गरेँ हौ म त यस्तै हो कि म त कुनकोमा वाग्दियो अरे है बाबुले नि बिचरा के शान्तिले प्लास्टिक मागेर सजिलो भयो मलाई फेरि ऊ तल रहेछ कि जाने त म त गाडीमा हिँड्नु भन्दा त यस्तै ठिक लाग्छ बरु बिस्तारै आऊ ल अब हिँड्दै जानुपर्ने छ ओ यहाँ तल रहेछ है जानुपर्ने त चप्पल खोलेर हिँड्नुपर्ने अब अवस्था हो वहाँ तल रहेछ बाजा बजिरहेछ
बसेरै ओर्लिने हो रोड गाडी लायो शान्ति माथि सरू बच्चा बोकेर आउँदैछन् म यहाँ गाडी लाएर अलस प्लस भएर बसिरहेको छु गाह्रो छ त नि हिँड्नै सकेन म त गाडी लाएर गाह्रो भयो मलाई सेन्डिलसित त यहाँ हिँड्नुपर्छ हाम्रो घर जस्तो थियो सेन्डिल खोल्दै हिँड अब यहाँ बम लाएर यहाँ के भयो रे आउँदा पनि त्यही 100 रुपियाँको बट त्यही ठिक थियो है 100 रुपियाँको चप्पल ठिक रहेछ 100 रुपियाँको चप्पल लाएर आउने उयो लाएर हिँड्नु सक्नु पर्यो नि आऊ ल त्यो बाटो त राम्रै मलाई फेरि यस्तो बाटो कति मनपर्छ यो गाउँठाउँको बाटो मनपर्छ क्या मलाई फेरि रमाइलो देखिन्छ नि होइन जानु चाहिँ यता गाउँमा रहेछ केही हुन्न अर्ग्यानिक हो नि त गाउँमा आएको ल व्रत बन्धन भएको घरमा त आइपुग्यौँ दालको छेउमा रहेछ है ताल छ्याक्क देखिँदो रहेछ को हो त नि उहाँहरू जुम गरिदिनु यही हो कास्कीकोट त ए ल यो होइन रहेछ कास्कीकोट यो ठाउँको नाम कास्कीकोट त्यो कोट होला नि ए सक्कलीकोट बाब्रे कसरी झर्ने हो बुवा ल मकै खन्ने बेला नि भएछ अब त गाउँतिर नि ए खने थिएन है अब खन्छ होला ऊ त्यो त खनिसकेको रहेछ यो त एक हराएको पनि छैन जस्तो छ उता दिदीहरू आउँदै हुनुहुन्छ हामी आइपुग्यौँ यता टिकटक बनाउने ग्रुप बाबु यता हेर बुवाले हजुर भन्नु भएन हाई गर ल गर्मी भएर कपाल सपाल पोको पारेर हिँडिदिएको है आइपुग्यौँ हामीहरू दिदीहरू यता पछाडि आउँदै हुनुहुन्छ ओहो कति धपक्क बोल्नुभयो तपाईँलाई यो गङ्गा दिदी गाडी लागिन ल आइपुग्यौँ सबैजना खाना खानेको लाइन खाना खाने बेला भयो अब हामीहरू चाहिँ खाना खान लाग्यो अनि सबैजना लाइनमा छौँ यहाँ दिदीहरू पनि लाइनमा बस्नुभयो हेलो दिदी हजुर हजुर खाना खानेको लाइन हजुर हामी चाहिँ खाना खानेको लाइनमा बसिरहेको छौँ मैले सबैजना छौँ आइयो नाच्नुपर्छ हाम्रो हरिचकको टोलीहरू हेलो दिदी हेर यता हेर अबै कति राम्रो देखेको होला नि पर्सनहरू खै ल खाना खानेको लाइन केटीहरू छन्
जामला नि साथी कति राम्रो डेकोरेसन कति लाइन छ जेरी हजुर हजुर के अरे मेरो पानी त यहाँ छ के कस्तो पोखेर आऊ या बल्ल शीतल भएको है गर्नु हेर म फेरि गाडी लगाएर खै त चिया ल्याएको चिया त पकाउनु भएकै छैन खै देखाउ त के ल्यायो हो कस्तो ए ल खानु के खानु खाऊ तिमी बल्ल ढुक्क भयो खाना लिँदै आउनु न अब यतै है पर्खान त खान्नको चेपाई मेरो केरा नपाकेको हालिदिएछु नि सक्यो चिसो त भाँडाभित्र लिएर आयो भने त पनि केटाटीले दौडियो दौडियो झन् भिडियो बनाउँछु भनेको बिर्सिएको छु अर्को त झनै किन छोरा छ डेनियल त गुल्टे के गुल्टे हो डेनियल भन्ने एउटा मोटो मोटो हुन्छ वा ऊ डेनियल हो नाम तिमीहरू दौडेको देखेँ हौ हो त म देख्नै पाइनँ छु क्या भिडियो बनाउँछु बनाएको छौ त्यो अहिले मैले हाल्नु पर्ला है मलाई छोरी हालिदियो है यसले चाहिँ खाना खान मिल्छ अब खाना खानेको लागि एरिकहरूको साथी है एरिक खोइ एरिक खोइ है कति
यो लाइन रोड त भयो र यता हो कति लामो है लाइन त युकेश पर्सन जाऊ बिस्तारै हातले खाऊ अब कहाँ त्यही त तिमी खायौ ए ल पट्टा बन्द खाना खाने लाइन आयो है बल्ल खाना खाना लाएको बल्ल पालो आयो ल म आउँछु क्या एक्लै बसेर खानु भयो कि है खै के छ खानामा खानु ठाउँ पनि पाएन हामी त कस्तो भिड भएको है ल हामीले खाना खाने ठाउँ नपाएर आपत्ति सिट पाइछौ तिमीले पायौ के रे बस्ने ठाउँ पाएन त नि बस्ने ठाउँ नपाएर आपत मेरो भात यहाँ छ तिमीहरू भ्याएपछि खानु पर्ला रोज न त्यहाँ बसेछन् ल बस ल ड्याम्म खाऊ है 60को पर्दा पनि माको टन्नै खाऊ हामी ठाउँ नपाएर शान्ति ठाउँ नपाएर उठी खाइछन् ठाउँ नपाएर मैले ठाउँ पाएकै छैन बस दिदी एक्लै बस्नुभयो यता यस्तो छ खाना खानेको लाइन यहाँ माथि घर छ यहाँ सबैजना खाना खाँदै हुनुहुन्छ यहाँ जल नाचगान हुँदैछ तिमीहरूले भ्याऊ अनि हामी खानु पर्यो भ्यायौ हामी त
सबैले हो है मेरो छोरीको दही लिएर आइछु वो तो पानी मेरो हो क्या इसके तो हो मेरो पानी खाइदियो वो तो इसको अब ना माने थोड़ा हिलना करो वर्तमान का खाना खाने लगा हमें के रे जेल खाने को लेना पूरा आउँछ नि ओके अरे बिचारा के गर्छ काम त हेर्दियो टिकटक गर्दैछ यहाँ फेरि जस्तो गरी राम्रै देखिनुहुन्छ घर त के हो शान्ति कता हो जाने ए उता हो ए यहाँ भुँडो रहेछ अब हामी जान्छौँ नि भिडियो बनाइदेऊ यसरी यसरी माथिबाट बनाइदेऊ है टिका लगाइदेऊ ल यसरी देखाऊ है मैले
पहिला जेठालाई सारा एरी यस्तो गर्दै न मेरो हात पुरै पूजा गर्नु छ त तपाईँ के बस्नु भएको ए ल खाउँदाखेरि ओ माइ गॉड अबि खाऊ हेर न मेरो मोमो होइन यता जम्को जानु पर्ने हो किन रोटी सबै ए भाइ हाम्रो फोटो यस्तो भएछ जम हेऱ्यो निलो झोला हालेर भाइ उहाँ टुप्यो हो त्यसको धुलो त्यो जेब्रेमा हालेर लिएर जान्छ यता हेर त फ्ल्यास भयो ल आटीमा जाँदैछौँ शान्ति तल गेटमा लाने ए चेलपिटलाई दिने है ए पाहुनालाई दिने हो सबै पाहुनालाई ए सिस्टम त है बिचरा हिजो सबै जानेलाई फिर्ता दिने है खोर्सानी दुधवटा हालिदिने हो ल होइन रोटाउलै बिस्तारै न अनि सबैले धेरै चिनीहरूलाई यहाँ हालेर ल्याएको ए निशा पखा केमा आउनुभयो म चाहिँ ट्याक्सीमा आएँ ट्याक्सीमा आउनुभयो ए ल सबैजना लिएर जानु है यो यसमा चाहिँ कोसेलीहरू छ अनि यो कोसेलीहरू चाहिँ सबैले जाने बेलामा लिएर जानुपर्ने नियम रहेछ है
यसको नियम के अरे भनिदेऊ त यसको नियम जाने बेला प्रसाद लिएर जाने सबैजना ए लिइसक्नु भयो अरे त्यस्तो नियम है खतरा लाग्यो मलाई यो नियम सबैजनालाई बार्दै बस्छ दुईजना त्यस्तै जाने बेलामा चाहिँ प्रसाद सहित घर फर्किने चलन एकदमै राम्रो सबैले लिनुभएको छ हेलो हेलो साथीहरू हामी चाहिँ फोटो खिच्न अनि प्रसाद पनि बानी है घर जानेहरू यहाँ मेरो छोरीले बाँड्दैछु नि यसले सक्यो भने हामीले लिएर आउँछौँ हामी चाहिँ यहाँ गेटमा बसिरहेछौँ पाहुनाहरूलाई वेलकम स्वागत गर्दै बसिरहेछौँ फोटो खिच्छ
यहाँको यो चाहिँ मण्डप होला सायद मलाई थाहा भएन अलि राम्रोसँग अनि यहाँ चाहिँ यस्तो गरेर पूजापाठ गरेको रहेछ यहाँ दिदीहरूको परम्परा चाहिँ देख्न पाइयो यहाँ दिदीहरू चाहिँ ठन्को पन्को गर्दै हुनुहुन्छ दिदीहरू दाइहरू नयाँ गाउँको नयाँ रीतिरिवाज देख्न पाउँदा खुसी लाग्दो रहेछ साथीहरू अब चाहिँ हामी यहाँ जाने तयारीमा छौँ शान्ति यहाँ छन् रोजिना नाच्दै छिन् आमा यहाँ हुनुहुन्छ यो घरको आमा आमालाई बोलाउनु सानालाई बोलाउनु ए बाबुजी यता आऊ भाउजूहरू खोइ है साथीहरू अब त जान लाग्यो हामी नयाँ गाउँको नयाँ ठाउँको रीतिरिवाज देखियो राम्रो लाग्यो शान्तिहरू चाहिँ एकदमै शान्तिहरू चाहिँ नाच्छ हो मलाई चाहिँ नाच्न आउँदैन बिहामा दिदीको बाबुको व्रतबन्धनमा आएको है हामी चाहिँ अनि नाच्यो खास यो व्रतबन्धनको कारण अर्थ के हो र शान्ति तिमीले जति जानिन्छ त्यति भन त यो व्रतबन्धनको चाहिँ अब छोराहरू चाहिँ अब उमेर पुगेको भन्छ कि परिपक्व भएको उनीहरूको हाम्रो विवाह के भन्छ त्यति धेरै त थाहा भएन व्रतबन्धन गरेपछि मात्रै उनीहरू परिपक्व भयो परिपक्व भन्ने जाने हो अनि त्यो गरेपछि चाहिँ बाबा मरिसी क्रिया बस्नु पाउने होइन पाउँछ नत्र पाउँदैन नत्र व्रतबन्धन गऱ्यो भने गरेन भने चाहिँ क्रिया बस्नु पनि पाउँदैन अरे होइन पाउँदैन अनि यो के अरे व्रतबन्धन गरिसकेपछि के गर्नुहुन्न बङ्गुरको मासु होइन हुँदैन त्यो त सबले खानुहुन्छ खानुपर्छ नि व्रतबन्धन भएको खाने खाने हुँदैन त्यो त अब सधैँ खाइहाल्छ बक्ने चल्छ होइन यस्तो यस्तो सुन्थ्यो कि भन्छ व्रतबन्धन गरिसकेपछि चाहिँ बङ्गुरको मासु भैँसीको मासुहरू खानुहुन्न होइन खाना मिल्छ यो व्रतबन्धन गरिसकेपछि चाहिँ उस हुने हो परिपक्व हुने हो परिपक्व हुने कि अब के भन्छ त्यति धेरै त थाहा भएन तिमीलाई त थाहा छैन मलाई झन् के थाहा हुन्छ साथीहरू आफू त म गर्नु पर्यो झन् थाहै छैन म क्षेत्री नि भए पनि थाहा छैन है मलाई साथीहरू अब त हामीहरू घरमा जान लागेको एकदमै रमाइलो भयो नयाँ ठाउँको नयाँ रीतिरिवाज देख्दाखेरि एकदमै राम्रो भयो रमाइलो भयो साथीहरू अब हामी चाहिँ यो जिपमा जानेवालामा छौँ शान्ति यहाँ छिन् यहाँ चाहिँ एकदम राम्रो फेवाटल देखिँदो रहेछ अनि यहाँ चाहिँ बच्चाहरू छ हेलो गरेर लाग्छ त्यो हेलो कस्तो भयो तिमीहरूलाई कस्तो भयो रमाइलो भयो तिमीलाई कस्तो भयो बाबु रमाइलो भयो तिमीलाई रमाइलो अनि यहाँ चाहिँ फेवाटल देखिँदो रहेछ साथीहरू एकदम नजिकै फेवाटलको वारिपारी रहेछ अनि यहाँ चाहिँ सराङकोट छ सराङकोटको ठिक पारिपट्टि चाहिँ यो गाउँ रहेछ है दिदीहरूको गाउँ अब चाहिँ हामी जान लागेको साथीहरू यति धेरै रमाइलो भयो अनि हामी चाहिँ यो जिपमा जाने रे मजा घ्याउँदाखेरि लस्तै बोमिट भयो क्या अनि खोइ खासै गाडीमा जानु मन त लागेन त्यही पनि जानुपर्ने चाहिँ हुन्छ है अब चाहिँ छत भयो भने चाहिँ हामी यहाँ माथि जिपको छतमा बसेर जाने भन्ने कुरा गरेछौँ अब के हुन्छ हेरौँ कस्तो राम्रो फेवाटल देखिने हजुर उठ्न बस्न त नदिने रे लाग्छ कि हामीलाई त गाडी जस्तै अब हामी त जानु लाग्यो छेउपट्टि बनाउने भयो रोटी हो क्या दिदीलाई दिने ल हामी त गयौँ बिस्तारै आउनु यसरी बसेर जाने अब हेलो साथीहरू हामी चाहिँ कास्कीकोटमा व्रतबन्धनमा गयो अनि व्रतबन्धनमा गएर चाहिँ हामी आइसक्यो अनि मलाई चाहिँ एकदमै गाडी लगाएर मैले चाहिँ भिडियोहरू
लास्तो राम्रोसँग भिडियोहरू गर्न पाएन। तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो अनि एकदमै रमाइलो लाग्यो साथीहरू। किनभने म चाहिँ व्रत बन्धनमा फर्स्ट टाइम व्रत बन्धनमा गएको अनि एकदम रमाइलो हुने रहेछ। उहाँहरूको रीतिरिवाज अनि चलन चल्ती चाहिँ एकदमै राम्रो रमाइलो हुने रहेछ अनि मलाई चाहिँ यति धेरै रमाइलो लाग्यो, यति धेरै खुसी लाग्यो व्रत बन्धनमा गएर आउँदाखेरि अनि मलाई चाहिँ एकदमै रमाइलो भयो। तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला साथीहरू। बाई बाई। Thank you for watching.